तपाईहरुले चाहिँ यो नसोच्नुस् कि हामी देश बाहिर युए मा छौं, हामी सुरक्षित छौं, नेपालीलाई ठगे पनि केही हुँदैन भन्ने त्यो सोच छ भने तपाईहरुले त्यो दिमागबाट हटाउनुस्। यसभन्दा अगाडि भनौं न आस मारेको हाम्रो पैसा चाहिँ खाइदियो, दलालीलाई केही गर्न सकिँदैन भन्ने जुन आस मारेका पीडित नेपाली दाजुभाइ दिदीबहिनी आज अहिले अलिकति उहाँहरूलाई आशा जागेको छ कि हैन ठगहरूले हाम्रो खाएको पैसा चाहिँ उठाउन सकिन्छ, उठाइदिन्छ, मन्त्रालयले सहयोग गर्छ, विभागले सहयोग गर्छ भन्ने एउटा आशा जागेको छ। तपाईहरु जसले राम्रो काम गर्नुहुन्छ, जसले सही काम गर्नुहुन्छ, कोही आत्तिनु पर्दैन, कोही छैन डराउनु पर्दैन। तर नेपाली श्रमिकहरूलाई जसले चाहिँ दुःख दिने भनौं न नियतले पैसा ठग्ने जो छ भने तिनलाई चाहिँ कडा भन्दा कडा कारबाही गर्ने कुरा दर्शकबिन नमस्कार, म कुशलभ केसी। तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौं। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौं। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। मन्त्रालयमा आयोजित यस कार्यक्रममा उपस्थित मन्त्रालयका सचिवज्यू, महाशाखा तथा विभागीय प्रमुखज्यूहरू, विभिन्न मन्त्रालयबाट आउनुभएका सहसचिवज्यूहरू, वैदेशिक रोजगार बोर्डका सदस्यज्यूहरू, व्यवसायी साथीहरू, सरकारवाला तथा पत्रकार तथा सहभागी मित्रहरू सबैमा सर्वप्रथम यहाँहरूलाई मन्त्रालयमा हार्दिक स्वागत गर्दै सहभागिताका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2078 असोज 22 गते मैले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेको आज 172 दिन पुरा भएको छ। आजको यस कार्यक्रममा मूलतः तीनवटा विषयमा तीनवटा उद्देश्यहरू छन्। एउटा सर्वप्रथम मैले यस मन्त्रालयको कार्यभार सम्हालेपछि वैदेशिक रोजगारी व्यवस्थापन, आन्तरिक रोजगारी प्रवर्धन, सेवा प्रवाहमा सुधार, संगठन व्यवस्थापन र विस्तार तथा सामाजिक सुरक्षाको क्षेत्रमा गरेका प्रयासहरूबारे यहाँहरू मार्फत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी दिने र दोस्रो, हालै मेरो नेतृत्वमा भएको संयुक्त अरब इमिरेट्स, सिसेल्स तथा कतार भ्रमणको क्रममा हासिल गरिएका उपलब्धिहरूबारे जानकारी गराउने र तेस्रोमा यस मन्त्रालयको कार्यक्षेत्रमा रहेका समग्र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन केही योजनाहरू आजैबाट सुरुवात गर्ने गरी केही नयाँ कार्यक्रमहरू सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र मैले यो मन्त्रालयको नेतृत्व सम्हालिसकेपछि सुधार गरिएका कामहरू यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला हामीले जुन फेसलेस, पेपरलेस, क्यासलेस भन्ने अवधारणालाई अहिलेको युगको सूचना प्रविधिको अधिकतम उपयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदान गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिन थालिएपछि अनलाइन श्रम स्वीकृति प्रभावकारी बनेको छ। लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य भएको छ। दैनिक औसतमा 1000 जना दाजुभाइ दिदीबहिनीहरूले घरमै बसेर यो सेवा लिइरहेका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिक तथा कामदारलाई बिना झन्झट सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। गुनासाहरू तत्काल सम्बोधनको व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगार सम्बन्धी समस्या हेर्ने गरी छुट्टै प्रहरी एकाइ
गठन गर्ने तयारी भइरहेको छ भने हाललाई चाहिने प्रहरी नायब उपरीक्षकको नेतृत्वमा वैदेशिक रोजगार विभागमा प्रहरी युनिट स्थापना गरिएको छ र गुनासोलाई तत्काल निराकरण गर्न, राहत उद्धार तथा क्षतिपूर्तिको सिफारिस गर्न तथा अन्तर्निकाय समन्वयका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गरेर त्यसले पनि काम गरिरहेको छ। यस्तै मैले यस मन्त्रालयको नेतृत्व लिइसकेपछि नयाँ गन्तव्य मुलुकमा जस्तै बेलायत, मालदिभ, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि नयाँ श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको छ। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने व्यवस्था छ। यस्तै नेपाल र युए को दोस्रो चाहिने संयुक्त समितिको जोइन्ट कमिटीको बैठक आबुधाबीमा बस्यो भने त्यस्तै कतार नेपाल कतारको संयुक्त समितिको बैठक हालै केही महिना अगाडि हामीले काठमाडौँमै सम्पन्न गरेका छौँ। त्यस्तै 2005 मा सम्पन्न द्विपक्षीय श्रम सम्झौता अद्यावधिक गर्ने विषयमा कतार सरकारका उच्च अधिकारीहरू त्यहाँको समकक्षी भनौँ न श्रम मन्त्रीज्यूसँग छलफल गरेर सहमत चाहिने यसलाई अगाडि बढाउने भन्ने सहमत भएका छौँ भने त्यस्तै संयुक्त अरब इमिरेट्स सरकारका मन्त्री लगायत अधिकारीहरूले इम्प्लोयर पे पोलिसीलाई तोकिएका पेशागत क्षेत्रहरूमा क्रमशः लागू गर्दै जाने विषयमा पनि सहमति जनाएका छन्। नेपाली कामदारको व्यावसायिक सुरक्षा सुनिश्चित गर्न करार सम्झौताका व्यवस्थालाई प्रभावकारी लागू गराउन तथा विदेशमा कार्यरत नेपाली श्रमिकको समस्या समाधानबारे विभिन्न 12 देशका राजदूत तथा अन्तर्राष्ट्रिय सङ्गठनका नेपाल स्थित प्रतिनिधिहरूलाई मन्त्रालयमा आमन्त्रण गरेर आवश्यक परामर्श पनि गरिएको छ। नयाँ वैदेशिक रोजगार नीति तर्जुमाको लागि चाहिने अगाडि बढाइएको छ। नयाँ नीतिले कोभिड लगायतका विषम परिस्थितिहरूमा नेपाली नागरिकहरूलाई वैदेशिक रोजगारमा पठाउने कार्यलाई कसरी थप व्यवस्थित र सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा नीतिगत मार्गदर्शन गर्नेछ। तत्कालै लागू गर्ने गरी मन्त्रालयको 5 वर्षे रणनीति समेत तयार गरिँदैछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन स्थानीय तहको सक्रिय सहभागितामा ज्याला दर वृद्धि, दुर्घटना बिमाको व्यवस्था, स्वास्थ्य र शिक्षा क्षेत्र समेट्ने गरी कार्यक्षेत्र थप गरिएको छ। यस कार्यक्रमलाई रोजगारी दिने कार्यक्रमको रूपमा मात्र नबुझेर निमुखा नागरिकलाई सामाजिक सुरक्षा प्रदान गर्ने कार्यक्रमको रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। स्थानीय तहमा सूचीकृत बेरोजगारहरूलाई कार्यस्थलमा तालिम दिन 6वटा विभिन्न विषय क्षेत्रहरूमा व्यावसायिक सिप तालिम उपलब्ध गराउने गरी पाठ्यक्रम बनाइएको छ। देशभर सिप विकास प्रतिष्ठानहरू स्थापना र सञ्चालन गर्न कानुनी आधार र समग्र सुधारका विषयमा अध्ययन गर्ने चाहिने कार्य प्रारम्भ गरिएको छ। सबै खाले सिप तालिमहरूलाई एकीकृत रूपमा सञ्चालन गर्ने गरी तयारी अगाडि बढेको छ। वैदेशिक रोजगारीमा गई फर्केका नेपाली नागरिकहरूको पुनर्एकीकरण सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 तयार गरी नेपाल सरकार मन्त्री परिषदमा पेश गर्न अन्तिम चरणमा रहेको छ। यो निर्देशिका लागू भएपछि विदेशबाट फर्की नेपालमा नै आएर केही गर्छु भन्ने सोच भएका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सहयोग पुग्ने हामीले अपेक्षा लिएका छौँ। वैदेशिक रोजगारको अवसर प्राप्त गर्न नेपाली दाजुभाइ दिदीबहिनीहरूले महँगो शुल्क तिर्नु परिरहेको तथ्य जगजाहेरै छ। यस मन्त्रालयमा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई लाग्ने अधिकतम शुल्क र सो प्रक्रियामा सहजीकरण गर्दा लाग्ने अधिकतम सेवा शुल्क लगायत सम्बन्धमा अध्ययन गर्न एउटा कार्यदल बनाइएको छ। त्यो कार्यदलले काम गरिरहेको छ। सामाजिक सुरक्षा कोषको दायरालाई फराकिलो बनाई स्वरोजगार व्यक्ति, वैदेशिक रोजगारमा गएका श्रमिक, असङ्गठित क्षेत्रका श्रमिक एवं करार र ज्यालादारीमा कार्यरत श्रमिकहरूलाई समेत आबद्ध गर्ने गरी
तयारी गरिएको छ। सामाजिक सुरक्षा कोषका शाखा 7वटै प्रदेश स्तरमा लैजाने गरी अगाडि बढिसकेको छ। इजरायलमा दीर्घकालीन सहायक श्रमिकका लागि छनौट भएका श्रमिकहरूलाई निजी क्षेत्र तथा बिचौलिया रहित सरकारी प्रक्रिया मार्फत पहिलो G2G सरकार इजरायल पठाउन सुरु गरिएको छ। यस कार्यलाई धमिलो बनाउन लागि परेका केही ठग व्यक्तिहरूको पहिचान गरी कानुनी कारबाहीको दायरामा पनि ल्याइएको छ। केही व्यक्तिहरू हामीले पक्राउ गरेर अहिले त्यसको अनुसन्धान गरेका छौँ र तपाईहरुलाई के पनि अनुरोध गर्न चाहन्छु भन्दा त्यो अनुसन्धानले मन्त्रालय मात्रै होइन कि देशको जुन तहको चाहिने जति ठुलो व्यक्ति भए पनि त्यसलाई चाहिँ अनुसन्धानमा ल्याएर कानुनको कटघरामा ल्याउने गरी हामी अगाडि बढेका छौँ। त्यस्तै गरी चाहिने हामीले अहिले जुन चाहिने यो इजरायलको विषयमा अघि पनि आइसकेको छ। अहिले हामीले फेरि त्यहाँको चाहिने कन्स्ट्रक्सन वर्कमा भनौँ सिभिल कन्स्ट्रक्सन वर्कको लागि पनि अहिले हामीले प्रक्रिया अगाडि बढाएका छौँ। त्यस्तै गरी वैदेशिक रोजगारीको सिलसिलामा UAE, साउदी अरेबिया तथा संसारका कुनै कुनामा र भारत लगायत धेरै ठाउँमा अल्पत्र परेका कयौं श्रमिकहरूलाई हामीले उद्धार गरेका छौँ। त्यस्तै भिजिट भिसामा UAE पुर्याएर अल्पत्र पार्ने काममा संलग्न व्यक्ति एवं कम्पनीलाई पीडितको चाहिँ उद्धार गर्न बाध्य पारिएको छ। सँगसँगै तपाईहरुले समाचार पनि सुन्नु भएको छ। त्यसमध्ये भिजिट भिसामा लगेर नेपालीहरूलाई अल्पत्र पार्ने मध्येको मुख्य गिरोहका नाइकेले UAE को पुलिसले अहिले समातिसकेको अवस्था छ। त्यो हामीले जब अहिले मेरो नेतृत्वमा हामीले UAE को भ्रमण गर्दाखेरि एकदमै त्यहाँका श्रम मन्त्री लगायत उच्च अधिकारीहरूलाई अनुरोध गरिसकेपछि सँगसँगै मैले त्यहाँ पनि त्यहाँको दूतावासमा त्यहाँका नेपाली विभिन्न सङ्घ संस्था लगायत सबैसँग बसेर गर्दा पनि तपाईहरुले चाहिँ यो नसोच्नुस् कि हामी देश बाहिर UAE मा छौँ, हामी सुरक्षित छौँ, नेपालीलाई ठगे पनि केही हुँदैन भन्ने त्यो सोच छ भने तपाईहरुले त्यो दिमागबाट हटाउनुस्, तपाईहरुलाई छोड्नेवाला छैन भनेर पनि मैले त्यहाँ चाहिँ भनेको थिएँ। सँगसँगै वैदेशिक रोजगारीको सन्दर्भमा नेपाली नागरिकलाई भनौँ न अल्पत्र पार्ने जोसुकै संस्था वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाउन मन्त्रालयमा कल सेन्टर तथा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाई कक्ष सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सरकारले तोके भन्दा बढी भनौँ धेरै रकम लिई ठगिरहेको सूचना आएपछि विभिन्न मेनपावर कम्पनीलाई कारबाहीको दायरामा ल्याइएको छ। त्यस्तै अहिले तपाईहरुलाई एउटा अलिकति उपनि दिउँ, यो बीचमा यो करिब 1 महिनाको बीचमा फागुन महिनामा मात्रै पीडितहरूले 2 करोड 60 लाख रुपैयाँ चाहिने रकम फिर्ता पाइसकेको अवस्था छ। अब यो अनुसन्धान करिब 4 करोड भन्दा बढीको चाहिने रकम ठगीको चाहिने अनुसन्धानको क्रममा छ। यसलाई पनि हामी छिट्टै चाहिने यसलाई फर्स्योट गरेर त्यो पीडितहरूलाई रकम दिलाउने छौँ। त्यस्तै पीडितको गुनासो सुनवाई हुने र रकम असुल हुने आशा गर्दै उजुरीकर्ताको भिड पनि बढेको छ। तपाईहरु पत्रकार साथीहरूले अहिले पनि वैदेशिक रोजगार विभागमा जानुभयो भने यसभन्दा अगाडि भनौँ न आश मारेको हाम्रो पैसा चाहिने खाइदियो, दलालीलाई केही गर्न सकिँदैन भन्ने जुन आश मारेका पीडित नेपाली दाजुभाइ दिदीबहिनी आज अहिले अलिकति उहाँहरूलाई आशा जागेको छ कि होइन ठगहरूले हाम्रो खाएको पैसा चाहिँ उठाउन सकिन्छ, उठाइदिन्छ, मन्त्रालयले सहयोग गर्छ, विभागले सहयोग गर्छ भन्ने एउटा आशा जागेको छ। यो बीचमा हामीले सँगसँगै मेलमिलाप पनि भनौँ न उसले ठगेकै हो उसले दिएकै हो भन्ने भएपछि दुई पक्षलाई मेलमिलाप यो 55 जनालाई चाहिँ मेलमिलाप पनि हामीले गराइसकेका छौँ। सँगसँगै अहिले करिब 500 वटा चाहिँ नयाँ उजुरी पनि आएको छ र यो अहिले विशेष गरी इजाजत पत्रवाला यहाँ मेनपावर कम्पनीका चाहिँ के अरे सङ्घका अध्यक्ष लगायत साथीहरू पनि हुनुहुन्छ। म विनम्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यसभन्दा अगाडि के भयो त्यो म त्यतापट्टि म जान चाहन्न। अब साँच्चै अब तपाईहरुले ठगी गर्नुभयो, साँच्चै श्रमिकहरूलाई दुःख दिनुभयो भने अब इजाजत पत्रवालालाई पनि दफा 44 बमोजिम कारबाही अगाडि बढाउने गरी हामी अगाडि बढेका छौँ। तपाईहरु जसले राम्रो काम गर्नुहुन्छ, जसले सही काम गर्नुहुन्छ, कोही आत्तिनु पर्दैन, कोही छैन डराउनु पर्दैन, तर नेपाली श्रमिकहरूलाई जसले चाहिँ दुःख दिने भनौँ न नियतले पैसा ठग्ने जो छ भने तिनलाई चाहिँ कडा भन्दा कडा कारबाही गर्ने कुरामा र यो सँगसँगै अहिले 35 वटा कम्पनीको हकमा अनुसन्धान अधिकृत तोकेर चाहिँ हामीले कारबाही अगाडि बढाएका छौँ।
सँगसँगै श्रमिक अस्पताल तपाईहरुलाई थाहा छ नेपालमा लगभग भनौं न अहिले 1 करोड 20 लाखको हाराहारीमा औपचारिक अनौपचारिक देश विदेशमा 1 करोड 20 लाख हाराहारीमा चाहिँ श्रमिकहरू मजदुरहरू छौ भन्ने छ। यहाँ अहिले भनौं न विभिन्न चाहिने संगठनहरूको विभिन्न आफ्नो अस्पतालको रूपमा आएको छ भने श्रमिकहरूलाई किन नगर्ने भन्ने हिसाबले हामीले चाहिने विशेष गरी अहिले औद्योगिक कोरिडोरमा र औद्योगिक कोरिडोरलाई चाहिने अगाडि सारेर सँगसँगै विदेशबाट फर्किने श्रमिकहरूलाई पनि र वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको आफन्तलाई पनि सहुलियत हुने गरी अब यो श्रमिक अस्पतालको लागि मन्त्री परिषद क्याबिनेटबाट चाहिँ सैद्धान्तिक सहमति लिएर हामीले कार्यदल गठन चाहिने गरेर अहिले हामी जग्गा प्राप्ति जग्गा खोज्ने क्रममा छौं र सँगसँगै हामीले मित्र राष्ट्र जुन जुन देशमा हामीले श्रमिकहरू चाहिने पठाएका छौं उहाँहरूलाई हामीले कतार युएई साउदी अरबदेखि लिएर जापान भनौं न विभिन्न देशहरूलाई हामीले अनुरोध गरेका छौं उहाँहरू एकदम पोजिटिभली हामी सहयोग गर्छौं पनि भन्नु भएको छ। त्यस्तै विभिन्न मुलुकमा रहेका तपाईहरुले केही सायद यो 3-4 हप्ता अगाडि हो विभिन्न मुलुकमा विभिन्न तरिकाले चाहिने घरेलु कामदारको रूपमा चाहिने काम गर्ने नेपाली विशेष गरी नेपाली महिला दिदीबहिनीहरूलाई स्वदेशमा आएर पुनः फर्कन पाउने व्यवस्था गरिएको छ। किन भन्दा दशौं भनौं न 7 वर्ष 8 वर्ष 10 वर्षसम्म त्यही मुलुकमा काम गरिरहने नेपाल आइसकेपछि फर्कन नपाउने जुन चाहिने नीति थियो त्यसलाई चाहिने हामीले के एउटा गरेका छौं भन्दा सोही जुन कम्पनीमा उहाँले काम गरिरहनु भएको छ त्यही कम्पनीमा उहाँहरू चाहिँ जान चाहने हो भने हामीले पुनः स्वीकृति दिने गरी यो चाहिने निर्णय गरेर हामीले अगाडि बढेका छौं। यसले धेरै पीडित दिदीबहिनीहरूले चाहिने राहत महसुस गर्नुभएको र मन्त्रालयलाई र विशेष गरी अझ मलाई व्यक्तिगत रूपमा पनि असाध्यै धेरै धन्यवाद चाहिने आएको छ। त्यस्तै चाहिने यसलाई चाहिने रोजगारी गुम्ने डरले उनीहरूले मैले अघि नै भने रोजगारी गुम्ने डरले नेपालमा रोजगारी पनि छैन अनि आयो भने जान पाइँदैन भन्ने जुन रोजगारी गुम्ने डरले नेपाल आउन नसकेका घरेलु कामदारलाई पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्थाले कयौं मैले अघि नै भने कयौं महिला दिदीबहिनीहरू लाभान्वित भएका छन्। सँगसँगै वैदेशिक रोजगारीलाई थप सुरक्षित व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार ऐन 2064 मा समसामयिक सुधार एवं परिवर्तनको तयारी गरिएको छ। श्रम प्रशासनको विद्यमान अवस्थाको पुनरावलोकनको लागि तयारी गरिएको छ। वैदेशिक रोजगारमा रहेका श्रमिकका परिवारका सदस्यहरूलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउने गरी योजना अगाडि बढेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको श्रम डेस्क हटाइएको छ। तपाईहरुलाई थाहा छ मैले यसभन्दा अगाडि म चाहिने जब एयरपोर्टको चाहिने अनुगमन गर्दा पनि मैले भनेको थिएँ त्यहाँ मैले हेरेँ आज मैले यहाँ चाहिने जसले चाहिने जसको रेमिटेन्सले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ ती श्रमिक दाजुभाइ दिदीबहिनीहरू विदेशमा जाँदा दोस्रो नागरिकको जस्तो व्यवहारले जाने भनेर जुन कुरो मैले भनेको थिएँ त्यसलाई हामीले चाहिने मन्त्रालयमा चाहिँ छलफल गरेर वैदेशिक रोजगार विभागका डीजी देखि लिएर सबै यहाँ मन्त्रालयमा छलफल गरेर त्यो डेस्क हटाइसकेपछि सबैभन्दा बढी हिजो पनि मलाई कतारबाट चाहिने फोन आएको थियो जुन एनआरएनए को कार्यक्रममा आएर फर्किने साथीहरूले ओहो मन्त्रीज्यू यो त नयाँ चाहिने अचम्म भएछ हामी त यस्तो ससम्मान चाहिने प्लेन चढेर आउन पाइयो एउटा भन्नु खोजेको भने काम सानो होला तर त्यहाँ जुन झन्झटिलो प्रक्रिया जुन चाहिँ दुःख पाउने प्रक्रिया र सँगसँगै दोस्रो दर्जाको नागरिकको जस्तोको प्रक्रियालाई हामीले त्यसलाई अन्त गरेका छौं। सँगसँगै यसबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले ठूलो चाहिने विभेदजन्य व्यवहार हटेको महसुस गरेका छन्। नेपाली श्रमिकको प्रमुख गन्तव्य मुलुक रहँदै आएको मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति दिन पुनः सुरु गर्ने निर्णय मन्त्री स्तरीय निर्णयबाट तपाईहरुले सुन्नु भएकै छ। सँगसँगै अब हामी यो चाहिने विशेष गरी यो कोभिडको कारण र त्यसभन्दा अगाडि फेरि केही आन्तरिक भनौं न मन्त्रालयकै कारणले वर्षौं मलेसियाको रोजगारी चाहिने रोकिएको अवस्थामा अब हामीले छलफल गरेका छौं छिटै चाहिने मलेसियामा गएर रोजगारी चाहिने को विषयमा र त्यहाँको श्रम मन्त्रीसँग छलफल गरेर बढी भन्दा बढी चाहिने रोजगारीको चाहिने हामीलाई चाहिने अवसर चाहिने दिलाउनको लागि हामीले कोसिस गरिरहेका छौं। त्यस्तै त्रिदेशीय भ्रमणका उपलब्धिहरू
अब यसमा तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भन्दा यसमा देख्दाखेरि मन्त्रीको चाहिने धेरै चाहिने कुराहरू वैदेशिक रोजगारमा मात्रै आयो भन्ने पनि तपाईहरुलाई पर्न सक्छ। मूलत रियलमा साँच्चै भन्ने हो भने अहिलेको गठबन्धन सरकार, त्यसमा पनि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य भएको नाताले पनि, एउटा कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले पनि सकेसम्म स्वदेशमै रोजगारी चाहिने व्यवस्था गर्ने हो। तर तपाईहरु सबैलाई थाहा छ अहिले तत्काल भन्ने बित्तिकै 2-5 वर्ष चाहिने भनौं न जति जुन हिसाबले बेरोजगारी युवा भाइ बहिनीहरु छ त्यो चाहिने रोजगारी नेपालमा चाहिने गर्न सकिने अवस्था छैन। त्यसकारणले गर्दाखेरि यो बाध्यकारी अवस्था हो। बाध्यतावश कसैले पनि यहाँ घरमा श्रीमती छोडेर, छोराछोरी छोडेर, श्रीमान छोडेर, बाआमा छोडेर, आफन्त छोडेर जाने बाध्यता हो। मैले जहाँ पनि भन्ने गरेको छु यो वैदेशिक रोजगारी भनेको बाध्यकारी अवस्था हो। यो बाध्यकारी अवस्थालाई छिटो भन्दा छिटो अन्त्य गर्न जरुरी छ। त्यही हिसाबले अहिलेको गठबन्धनको सरकार पनि अगाडि बढेको कुरा पनि यहाँहरुलाई अवगत गराउन चाहन्छु। सँगसँगै अहिले यो त्रिदेशीय भ्रमणका उपलब्धिहरूको विषयमा अलिकति म छोटकरीमा जानकारी चाहिने साथीहरूलाई गराउन चाहन्छु। गत फागुन 30 गतेदेखि चैत 9 गतेसम्म मेरो नेतृत्वमा मन्त्रालयका सचिव एकनारायण अर्याल सहितको एक प्रतिनिधि मण्डल संयुक्त अरब इमिरेट्स, सेसेल्स र कतारको भ्रमण गरी भर्खरै हामी फिर्ता भएका छौं। नेपाली श्रमिकहरूको हित र सुरक्षाबारे गन्तव्य मुलुकका मन्त्री र सरकारी अधिकारीहरूसँग भएको चाहिने द्विपक्षीय छलफल भयो। सँगसँगै संयुक्त अरब इमिरेट्स UAE मा पर्यटन भिसामा पुगी अल्पत्र परेका नेपालीहरूको समस्या समाधानका विषयमा त्यहाँका मानव संसाधन मन्त्रीसँग छलफल भयो। अल्पत्र परेका नेपालीहरूलाई UAE मै रोजगारीको अवसर प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनु पर्ने, बाध्यता भएकाहरूलाई आम माफी दिने तथा उद्धार गर्नुपर्नेहरूलाई नेपाल फिर्ता गर्न UAE सरकारले सहयोगको प्रतिबद्धता पनि जनाएको छ। त्यो बेलामा जनाएको थियो भनौं न। UAE सरकारले नेपालमा सिप विकास तालिम केन्द्र स्थापना र क्षमता वृद्धिमा लगानी गरी दक्ष जनशक्ति उत्पादनमा सहयोग गर्ने र श्रमिक अस्पताल निर्माणमा सहयोग गर्ने तथा विभिन्न 5 क्षेत्रमा पूर्णतः निशुल्क रूपमा श्रमिक लैजाने गरी एक पाइलट परियोजना सञ्चालन गर्ने सहमति भएको छ। भ्रमणको क्रममा नेपाल UAE संयुक्त समितिको दोस्रो बैठक संयुक्त अरब इमिरेट्सको राजधानी अबुधाबीमा पनि हामीले सम्पन्न गर्यौं। UAE नेपाली समुदायका अगुवा, श्रमिक तथा व्यवसायीहरूसँग अन्तर्क्रिया गरियो। तदबिर सेन्टर भ्रमण गरी घरेलु कामदारका रूपमा जाने श्रमिकको सेवा, शर्त, सुविधा, सुरक्षा बारे सरकारी अधिकारी तथा सरकारहरूबाट हामीले जानकारी लिने काम पनि गर्यौं। गणतन्त्र सेसेल्सको भ्रमणका क्रममा त्यहाँका रोजगार तथा सामाजिक मामिला मन्त्री र आन्तरिक मामिला मन्त्रीसँग द्विपक्षीय भेटवार्ता गरी सम्झौतालाई छिट्टै टुङ्गोमा पुर्याउने गरी एउटा कार्यदल, संयुक्त कार्यदल गठन गरिएको छ। सो कार्यदलले अब छिट्टै श्रम सम्झौताको मस्यौदा तयार गरी स्वीकृतिका लागि प्रक्रिया अगाडि बढाइनेछ। कतार भ्रमणका क्रममा कतारका श्रम मन्त्रीसँग नेपाल र कतार बीच श्रम सम्झौता नवीकरणका लागि सचिव स्तरीय कार्यदल स्तरमा छलफल भई जुन महिनाभित्र हस्ताक्षर समारोह गर्ने सहमति पनि भएको छ। र सँगसँगै कतारमा आउँदै भनौं न हुँदै गरेको वर्ल्ड कपदेखि लिएर त्यहाँको चाहिने कतार प्रहरी, कतारको सेक्युरिटीदेखि लिएर अरू अन्य क्षेत्रमा रोजगारीको अवसरको लागि पनि श्रम मन्त्रीसँग, मेरो समकक्षीसँग हामीले कुरा राखेका छौं। उहाँहरू एकदम पोजिटिभली चाहिने भनौं न उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ। नेपाली पाउँदासम्म हामीले अरू कामदार भन्दा हामीलाई नेपाली कामदार नै हाम्रा यहाँका जनताले पनि, यहाँका प्रतिष्ठानले पनि असाध्यै रुचाउँछ भन्ने कुरा जुन उहाँले गर्नुहुँदा हामीलाई अलिकति गर्व पनि महसुस भयो। त्यसकारणले गर्दा यस विषयमा पनि हामीले कुरा उठाएका छौं। त्यस्तै गरी तपाईहरुलाई सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन आजबाट गरिएका योजनाहरू यो चाहिने हामीले योजना बनाएका छौं। यो योजनाको बारेमा पनि र सँगसँगै यो योजना मात्रै होइन कि अब सँगसँगै यसलाई लागू गर्दै अगाडि बढ्ने गरी योजना बनाएका छौं। जो लागू गर्न सकिँदैन त्यो योजना चाहिँ हामीले बनाएका छैनौं। आज मिति 78 चैत 14 गते वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने आर्थिक सहायता लगायतका अन्य सेवाहरू अनलाइन सफ्टवेयर प्रणाली फरेन इम्प्लोइमेन्ट वेलफेयर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम चाहिने बाट प्रवाह गर्ने कार्य सुरुवात गरिएको छ। अघि भर्खरै उद्घाटन गरियो। वैदेशिक रोजगार नियमावली 2064
मा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको कामदारको करार अवधिमा वा करार अवधि समाप्त भएको 1 वर्षभित्र कुनै कारणले मृत्यु, अङ्गभङ्ग वा गम्भीर बिरामी भएमा घटना घटेको मितिले 1 वर्षभित्र बोर्डबाट नियमअनुसारको आर्थिक सहायता वा क्षतिपूर्तिका लागि स्थानीय तह मार्फत समेत निवेदन दिन सकिने व्यवस्था रहेको छ। नियमावलीमा रहेको उक्त व्यवस्थालाई थप सरल र सहज बनाउने उद्देश्यले बोर्डको सचिवालयबाट अनलाइन सफ्टवेयर प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइएको हो। यसका लागि नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मन्त्री स्तरको मिति 2078 फागुन 29 को निर्णयबाट वैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणाली सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 समेत स्वीकृति भई कार्यान्वयनमा आइसकेको छ। उक्त कार्यविधिको दफा 4 मा उल्लेखित मृत्यु, अङ्गभङ्ग, गम्भीर बिरामी भएमा नियमानुसार पाइने आर्थिक सहायता, शैक्षिक छात्रवृत्ति, श्रमिकको परिवारले पाउने स्वास्थ्य उपचार खर्च, अल्पत्र शव नेपाल झिकाउने, अल्पत्र श्रमिकलाई उद्धार गरी स्वदेश ल्याउने, निशुल्क शव ढुवानी सेवा लगायतका सेवाहरू बोर्डको सचिवालयबाट अनलाइन प्रणाली मार्फत उपलब्ध गराइनेछ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको इच्छाएको व्यक्तिले नियमअनुसार पाउने बिमा रकमको भुक्तानीको लागि समेत सेवाग्राहीले यस प्रणालीको प्रयोग गर्न सक्ने व्यवस्था रहेको छ। अनलाइन प्रणाली प्रयोग गरी स्थानीय तह मार्फत प्राप्त हुन आएका निवेदन तथा तोकिए बमोजिमका कागजातहरू सचिवालयमा प्राप्त भए लगतै बोर्डबाट नियमअनुसार पाउनुपर्ने क्षतिपूर्ति वा आर्थिक सहायता रकम भुक्तानी सेवा प्रदायक संस्था मार्फत स्थानीय तहबाट किटानी सिफारिस गरेको सेवाग्राही वा नजिकको हकदारको ब्याङ्क खातामा सिधै भुक्तानी गरिनेछ र सोको जानकारी मोबाइल SMS मार्फत सम्बद्ध व्यक्तिलाई जानकारी गराउने व्यवस्था मिलाइएको छ। 2. वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विदेश जानु अघि अनिवार्य अभिमुखी तालिम लिनुपर्ने व्यवस्था छ। एक पटक वैदेशिक रोजगारीमा गई फर्केका र उही काममा जाने श्रमिकलाई अनिवार्य अभिमुखी तालिम लिनुपर्ने यस अघिको व्यवस्था आजदेखि हटाइएको छ। सँगसँगै राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिस्थापना जुन अहिले भैँसेपाटीमा छ, यसलाई परिमार्जन गरेर एउटा गठन आदेशबाट यसलाई सशक्त रूपमा अगाडि बढाउने गरी हामीले छलफल अगाडि चाहिँ बढाएका छौँ। त्यस्तै नेपालको आप्रवास कूटनीतिलाई थप व्यवस्थित बनाउन विभिन्न श्रम गन्तव्य मुलुकमा अवैतनिक श्रम सद्भाव दूत नियुक्ति गर्न पहल गर्ने, अवैतनिक श्रम सद्भाव दूतको रूपमा यसलाई पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। अधिकार प्राप्त राष्ट्रिय श्रम आयोग गठन गर्न अध्ययन गर्ने एउटा कार्यदल अगाडि बढाइसकेका छौँ। नेपालका धेरै ट्रेड युनियनका चाहिने अग्रजहरूले, नेताहरूले चाहिने यो श्रम आयोगको विषयमा असाध्यै चाहिने चासो र उहाँहरूको माग भएको हुनाले हामीले यसलाई अध्ययन गरेर अब छिटोभन्दा छिटो एउटा चाहिने यो श्रम आयोग गठन गर्ने भनेर हामी अगाडि बढेका छौँ। 11वटा श्रम कार्यालयलाई थप प्रभावकारी बनाई सबै श्रमिकको पहुँच हुने गरी विभिन्न स्थानहरूमा थप श्रम कार्यालय तथा श्रम सम्बन्धी डेस्क स्थापना गर्ने, औपचारिक तथा अनौपचारिक दुवै क्षेत्रका श्रमिक लगायत विदेशमा रहेका नेपाली नागरिकलाई समेत सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्ने, अनौपचारिक श्रम क्षेत्रलाई औपचारिक बनाउँदै लैजाने, श्रम विवाद निरूपण समय र खर्च धेरै लागेको भन्ने गुनासो सम्बोधनका लागि निशुल्क बस पैरवीको व्यवस्था गर्ने, श्रमका धेरै क्षेत्रमा राज्यले तोकेको न्यूनतम पारिश्रमिक लागू नभएको क्षेत्रमा तत्काल लागू गर्ने, श्रमिकको सुरक्षा र सहज कार्यस्थलको प्रत्याभूति गर्ने, स्वदेशका लागि तथा वैदेशिक रोजगारीमा श्रमिक पठाउन गन्तव्य मुलुकको आवश्यकता अनुसारको सिप सिकेको दक्ष जनशक्ति उत्पादन गर्ने, विभिन्न प्रलोभन र कानुनले तोके बमोजिम बाहेक अन्यत्रबाट विदेशमा श्रमिक पठाई अल्पत्र पार्ने व्यक्ति र संस्थालाई कारबाहीको दायरामा ल्याउने, काम गर्न सक्ने उमेर समूहका र विभिन्न सिप सिकेका दक्ष जनशक्तिको अभिलेख राखी रोस्टर बनाउने, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकारको लागि पहल गर्ने। यो पनि जुन जुन मुलुकमा हामी गयौँ असाध्यै त्यहाँका चाहिने वैदेशिक रोजगारीमा रहेका भनौँ न NRNA को चाहिने टिमले पनि यो बनाए हुनाले हामीले यसलाई एकदमै
पहल गरी अगाडि बढेका छौँ। रोजगार प्राधिकरण स्थापनाबारे पनि हामीले अध्ययन अगाडि बढाउने गरी अगाडि बढेका छौँ। नयाँ गन्तव्य मुलुकको खोजी गर्ने र ती मुलुकसँग श्रम सम्झौता गर्ने, श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने र यसमा अहिले तपाईँहरूलाई थाहा छ लुम्बिनी भनौँ न, भैरवाको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि छिट्टै सुचारू हुने भएको हुनाले त्यहाँ पनि आवश्यक कर्मचारीको व्यवस्थापन गर्ने। सँगसँगै हामीले चाहिँ अब केही दिनभित्रमा अहिले हामीले यो फेमिजबाट चाहिँ अहिले सफ्टवेयरलाई चाहिँ अपडेट भनौँ न, यसलाई गरिरहेछौँ। अब छिटोभन्दा छिटो 11वटै कार्यालय श्रम कार्यालयहरूबाट चाहिँ नि अहिले पुनः श्रम स्वीकृतिको मात्रै छ भने सम्पूर्ण काम चाहिँ अब काठमाडौँ आउन नपर्ने गरी भैरवाबाट पनि उड्न सकिने, पोखराबाट पनि उड्न सकिने गरी भनौँ न, त्यो हिसाबले हामीले त्यो चाहिँ नि छिट्टै त्यो काम अगाडि बढाएको छौँ। यति र अन्तमा एउटा असाध्यै यहाँ पत्रकार साथीहरू जति आउनु भएको छ, विशेष गरी वैदेशिक रोजगारीकै अनुभव भनौँ न, एकदम चाहिँ नि अनुभव सम्हालेका साथीहरू हुनुहुन्छ। सबैभन्दा ठुलो कुरा अहिले जब म यो मन्त्रालयको रूपमा चाहिँ नि मैले नेतृत्व सम्हालिसकेपछि हाम्रो सचिव एकनारायणजी लगायत हाम्रो भनौँ न अहिले त वैदेशिक रोजगार विभागदेखि लिएर सहसचिवहरूदेखि लिएर सबै हामी असाध्यै नयाँ टिम छौँ। मेरो सल्लाहकार डाक्टर बस्यालजी पनि हुनुहुन्छ। अहिले के छ भन्दा बाहिर पनि चाहिँ नि गुनासो आयो, व्यवसायी साथीहरूको पनि असाध्यै यो वैदेशिक रोजगार व्यवसायी साथीहरूको पनि धेरै गुनासो आइसकेपछि हामीले यो ढिला सुस्ती जस्तो एकजना भन्ने व्यक्ति कतार जान्छु भने उनलाई 4 देखि 6 महिना लाग्ने यो प्रक्रिया, यो लेन्दी प्रक्रियाले गर्दाखेरि अब अहिले जुन चाहिँ छ नि रोजगारदाता चाहिँ नि एमएससीमै गएर जुन प्रमाणीकरण गर्ने व्यवस्था छ, यसलाई हामी अब रोजगारदातालाई नै हामीले चाहिँ नि पासवर्ड दिएर रोजगारदाताले अपलोड गर्ने, त्यसपछि एमएससीले हेरेर क्लिक गर्ने, डाइरेक्ट यहाँ चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति दिने। त्यो भनौँ न अब सबैलाई आक्षेप त नलगाउँ, अब कर्मचारीमा पनि, नेतामा पनि, पत्रकारमा पनि सबै ठाउँमा खराब मान्छे त छन् होइन। खराब नियतले चाहिँ नि त्यो प्रमाणीकरण गर्न ढिला गर्ने या आफ्ना मान्छेलाई दे भन्ने जुन हिसाबको चाहिँ यो थियो, यसलाई चाहिँ हामी यो फेमी सिस्टम छिट्टै यसलाई चाहिँ अपडेट गरेर हामीले छिटोभन्दा छिटो करिब 1 महिना लागि एकदम ढिलोमा 1 महिनामा चाहिँ नि अब हामीले जुन राजस्व तिर्नुपर्छ त्यहाँको चाहिँ नि नियोगलाई तिर्नुपर्ने राजस्व पनि अनलाइन मार्फतै तिराउने र सँगसँगै त्यो चाहिँ नि एमएससी धाइरहनु नपर्ने, अब रोजगारदाताले चाहिँ आफ्नै चाहिँ अफिसमा बसेर डिमान्ड चाहिँ नेपाल पठाउन सकिने त्यो प्रक्रिया छिटोभन्दा छिटो गर्ने र सँगसँगै यसलाई जुन 4 महिना 6 महिनाको प्रक्रिया छ यसलाई चाहिँ अब हामीले चाहिँ नि छिटो जो अब भनौँ न वैदेशिक रोजगारमा जान्छु उसले भने जस्तो जागिर पनि पाएको छ सबै छ नि, उसलाई किन ढिलो गरिरहने, छिटोभन्दा छिटो चाहिँ यो प्रक्रिया टुङ्ग्याउने गरी हामी अगाडि बढेका छौँ। र साथीहरूलाई फेरि पनि म चाहिँ छोटो हिजो मात्रै सूचना गरेर पनि जुन साथीहरू सबै उपस्थित हुनुभयो सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यही कुरा राख्दै म अहिले चाहिँ नै बिदा हुन चाहे। धन्यवाद।